So hello and what's up YouTube, it's your boy Sandesh Reddy. So welcome back to the another video, another day, another reaction video. As a thorough energy reaction video like on a mole later I could because lately kina I have malai video banaune mood vatio, I'm losing interest kind of thing boy ratio. So I don't know, but I'll get back to it. Still malai hip hop content and nigga nusa reaction video garaunu sa unjani. सबैलाई हेल्प गर्नु छ, यताउति केटाहरूको सपोर्ट नि पाइरहेको छु. सो सबैलाई एकदम धेरै थ्याङ्क यू छ फर 16,000 समथिङ सब्सक्राइबर्स. सो विल गेट ब्याक टु इट. हुन्छ नि त्यो जुन पहिला रेसियोमा आउँथ्यो भिडियो हप्ताको कति दिन आउँथ्यो, त्यो आइरहेको छैन. बिचमा ग्याप हुन्छ, समटाइम्स हुन्छ नि हेल्थ प्रब्लम हुन्छ, बट स्टिल वी आर ब्याक टु इट. अनि आज चाहिँ हामीले युनिक पोएट र सिन्स फेमसलाई सुन्दैछौँ. युनिक पोएट एन्ड सिन फेमस दामी मान्छेहरू दुईजना अन्डरडग्सको पार्ट होइन. सो एकदम राम्रो कनेक्टिभिटी छ उनीहरू दुईजनामा. आज चाहिँ हामीले एक्लै सिम फेमस फिचरिङ युनिक पोएट अफिसियल म्युजिक भिडियो प्रड्युस बाई फ्रान्सिस है द सार्ट आउट टु अल द पिपल हु इज पार्ट अफ दिस. अनि सार्ट आउट टु युनिक पोएट दाई, सिम फेमस दाई. लेट्स गो म्यान, लेट्स गो ब्रदर्स. ग्लोबल के थियो, कालो फलाम. नाइस वाइब्स दिने गीत हुन्छ नि. अब फर्स्टमै बिट नि एकदम चिल खालको बिट, अनि फर्स्टमा सिम फेमस युज गर्ने स्पिच इज वर्स है, चिल खालको गीत हुन्छ. सो आई थिङ्क हिज टेलिङ द स्टोरी अफ द गर्ल होइन. भिडियो दुई प्रकारको छ, दुई प्रकारको हुनाले दुईतिर गएर चाहिँ एउटा सिम फेमस युनिक पोएट अनि अर्को चाहिँ त्यो केटी. आई डोन्ट नो हु इज द केटी गर्लफ्रेन्ड. अब केही भयो होला, ब्रेकअप स्रेकअप भयो होला होइन. सो दुईजना उता चाहिँ अब किन तिमी निराश हुन्छौ भनेर त्यसलाई मोटिभेट गर्नु खोजेको छ. यता चाहिँ अब सिम फेमस र युनिपोर्टको चाहिँ छुच्चै भिडियो छ. लेट्स गो अझै जाम. सुन्दै नाचौँला नि, नाना थरी सोच आउँछ दिमागमा, कहिले काहीँ भन्न सजिलो यो थाहा हुन्छ, केवल पर्नेलाई खाली दिमाग गर्छ विचार, चाहे दिन होस् या राति, गलत कदम उठाउनु अघि मलाई सम्झु है साथी. From science to religion we can talk about it all. Hazaro so dimag ma saktai nau timi dekhnai, titi bela yaad rakho chaino timi eklai. Yeah, chaino timi eklai. So he's she's calling hai ta. Phone uthena. Chaino timi eklai, titi bela yaad rakho chaino timi eklai. Yeah, chaino timi eklai, titi bela yaad rakho chaino timi eklai. Hey you, be grateful. यो किनकिन मलाई त्यो हेभेन भन्ने गीत छ नि जुन मैले ब्रेकडाउन गरेको थिएँ युनिक पोएट दाइको, त्यस्तै भाइ भइरहेछ. जुन त्यो नि एकदम चिल खालको सङ हुन्छ नि, एकदम मोटिभेट गर्ने खालको सङ थियो त्यो पनि. के अरे त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ बी योर सेल्फ भनेको थियो होइन. सो यसमा चाहिँ के छ एउटा मोरल लास्टमा होला नि त. सो लेट्स चेक इट आउट मोर. सो सेम काइन्ड अफ भाइ भइ र त्यो गीतको पनि एकदम भाइ मलाई मन परेको थियो, बिकज चिल. युनिक पोएट एक्चुली जब स्पिड गर्छ लुका त कालोहरू नि एकदम अर्कै प्रकारको छ, बट हेभेन इज काइन्ड अफ डिफरेन्ट होइन. सो लेट्स गो अझै हेरौँ. यो वेन यु लभ युर सेल्फ गिभ अ फक अबाउट वाट दे डु, ये म्यान मोटिभेसन, म्यान मोटिभेसन राइट देयर. सो भ्युवर्सलाई पनि त्यही हो क्या, इफ यु लभ समथिङ डु इट अनि गिभ अ फक अबाउट द वर्ल्ड. तर त्यो गर्न चाहिँ गाह्रो हुन्छ है. आई अल्सो हुन्छ नि फिल द्याट काइन्ड अफ वे, गिभ अ फक अबाउट द सोसाइटी, गिभ द फक अबाउट द हेटर्स हुन्छ नि. यही युट्युबकै कुरामा अब कति नराम्रो कमेन्ट आइरहन्छ, कहिलेकाहीँ चाहिँ अब त्यसलाई पास गर्न सकिन्छ, लाइक लेख्छ यसले भन्ने टाइपको हुन्छ. कहिलेकाहीँ चाहिँ यस्तो कमेन्ट आइदिन्छ कि लाइक यु ब्रेक युर सेल्फ क्या, कस्तो कमेन्ट आउँछ. अनि मैले के नराम्रो भिडियो पो बनाइरहेको छु कि भन्ने फिल पनि हुन्छ कि कहिलेकाहीँ. सो एभ्रिथिङ, हु इज डुइङ एनिथिङ होइन, कसैले केही गरिरहेछ. अनि त्यो नराम्रो, राम्रो मान्छेभन्दा नराम्रो मान्छे बढी छ होइन, बढी त्यो नराम्रो कमेन्ट आइरहेछ भने चाहिँ यु आर डुइङ समथिङ रङ. तर राम्रो आइरहेको बेला, राम्रो सबैले गरिरहेको बेला एक दुईजना नराम्रो आइहाल्छन्. सो गिभ अ फक अबाउट देम.
डोन्ट केयर अबाउट देम है त त्यो एनर्जी म नि दिन जान्छु होइन सो युनिक पोइन्टले भने जस्तै सो लेट्स गो अझै जाम Don't you worry, no, no. Your life's worth more than the likes up in your photos. If your friends don't show when you're feeling low, low, I'll be there for sure. Ani chaino timi eklo kina tolerasyo baru bhana timlai ke pho I wish I was good enough. Na socha testo a part of living your life is to learn how to let go. So ke bhairacha ki ya u agi nai phone garyo haina फोन पनि उठेन त्यो केटीको अनि अहिले मेसेज यत्रो कति पाँच छवटा मेसेज गर्यो मेसेज पनि अब रिप्लाई आइरहेको छैन सो इज सी इज डिप्रेस्ड सी इज डिप्रेस्ड भन्दा नि सी इज लाइक हुन्छ नि आई वान्ट टु टक टु द्याट पर्सन अब को होम आई डोन्ट नो बट त्यो मान्छेसँग अब कनेक्सन भइरहेको छैन क्या एउटा सो लेट्स गो अझै जाम के हो अझै यसको Yes. भाइ भाइ रहेछ नि त यार भाइको फोन आयो नि त यार सिम फेमसको दिदी रहेछ क्या एक्चुली द गर्ल हु इज सिन इन द भिडियो इज सिन फेमसको दिदी सो इट्स मैले चाहिँ अघि के अरे रिलेसनसिपको कुरा गरेको थिएँ एक्स होला भन्ने टाइपको तर त्यस्तो रहन्छ सी इज सिस्टर है त सिस्टरको कहानी भनेर रहेछ लेट्स गो अझै जाम लेट्स गो जीवनको बाटोमा अझ कति टाढा आइपुग्यो भविष्यको बारे सोच्दा आफ्नो विगतलाई भुल्यो आफ्नो सपनाको घर तिमी आफै मिस्त्री हो सबै ठिक हुन्छ केवल फेर आफ्नो दृष्टिकोण चुनौतीहरूलाई जित्ने हो दुश्मनलाई उचिन्ने हो शङ्काहरूलाई चिन्ने हो हराएको आत्मविश्वास ल्याउनु पर्यो फिर्ता जीवन जिउने कहिले नम्बर रोज तिम्रो तिर्खा लडिन्छ कहिले काहीँ जीवनको बाटो हिँड्दा ताली बजाउन छु तयार म तिमीले जित्दा यो ताली बजाउन रेडी छु जब तिमीले जित्दा सो गुड राइम्स किम बिचमा क्या दामी राइमहरू थियो होइन अनि के भनेको थियो हामीले पा फ्युचरको बारेमा सोचेर पास्ट बिर्सिन्छौँ अनि हामीले एचिभमेन्ट जुन एचिभमेन्ट गऱ्यो नि नयाँ एचिभमेन्ट देखिसकेपछि चाहिँ लाइक मैले त्यो गर्न पाएँ त्यो एक्चुली सबैलाई मलाई पनि कति हुन्छ होला कि वेन आई ह्याड अब युट्युबकै कुरा लिऊँ होइन वेन आई ह्याड 100,000 सब्सक्राइबर त्यति बेला 10,000 हुन मन लाग्थ्यो अहिले 16,000 छ बट स्टिल मलाई अब 20,000-30,000 बनाउनु मन लाग्छ त्यो ग्रोथ त्यो नम्बर्स त्यो एचिभमेन्टहरू कहिले पनि पुरै हुँदैन क्या सो बी ह्याप्पी विथ युर सेल्फ जे छ अहिलेसम्म तिमीले त्यो गरे त्यो यु डिड अ ग्रेट जब होइन अरूले भन्दा धेरै राम्रो गरिरहेछ अरूसँग कम्पेयर नगर आफूले चाहिँ राम्रो गरिरहेछ Shit, man, this song is needed right now for me too, man, for me too. Your song is needed for dheri people, hai na, mancheharu, and including me, hai ta. Let's go, this jam. Timi eklai, yeah. Chaino timi eklai. युनिक पोइन्ट आई लाइक द हुडी है युनिक पोइन्टको हुडी अति दामी है इफ यु क्यान प्रोभाइड दिस आई विल बाई दामी तर ओहो सिट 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 भिडियोबाट अघि नैदेखि मेसेजहरू धेरै छ है सो ब्लेड निकालेर चाहिँ हातमा सो समथिङ रङ विथ सिस्टर है त ओ भाइ आयो या ब्लेड साँतेर अब यु नो के हुँदै थियो होइन अब त्यो गलत थिङ्किङ आइरहेको थियो मनमा सो भाइ आयो इट्स गोन बी अल राइट है त नाइस एन्डिङ म्यान सो के भन्नु यार दिस सङ वाज निडेड के दिस सङ वाज निडेड थ्याङ्क यू सिम फेमस दाई अनि युनिक पोइन्ट दाइ होइन दिस इज आर्ट जस्तो लाग्छ मलाई जुन कुरा देखाइदिनु भयो नि भर्खर भिडियोबाट गीतबाट एक्चुली गीतमा
कुराहरू र भिडियोमा एकदम मिलिरहेको थियो होइन. भिडियोबाट यस्तो धेरै मेसेजहरू थिएन, अघि नै मैले भिडियो राम्ररी हेरिरहेको थिइनँ होइन, तर फर्स्टदेखि हेरेको भए थाहा हुने रहेछ कि दे वेयर ब्रदर्स एन्ड सिस्टर्स. अनि के भइरहेको छ यहाँ भन्दाखेरि एक्चुली अब त्यो दिदी इज डिप्रेस्ड बिकज अफ हुन्छ नि सी डज नट ह्याभ अब सो डि सी डो सो अब उसँग कोही छैन भने ऊ एक्लै फिल गरिरहेछ. अनि भाइलाई फोन हान्छ वा मेसेज गर्छ, हि वाज डुइङ हिज वर्क होइन, ऱ्याप गरिरहेछ उसले, अनि फोन उठाउन पाउँदैन आउँदैन, अनि झन् डिप्रेस भएर लास्टमा त्यो हात काट्नलाई वा समथिङ केही अब नराम्रो कुरा गर्नलाई ब्लेड समातिर बेला चाहिँ भाइ आउँछ अनि हक गर्छ अनि अब राम्रो पोजिटिभ एनर्जी दिन्छ. सो दिस सङ वाज सो निडेड म्यान. लाइफ इज अब अघि नै कुरा आएको थियो त्यो तिम्रो पोस्टको फोटो तिम्रो भिडियोको लाइक्सहरूभन्दा तिम्रो आफ्नो लाइफ चाहिँ म्याटर गर्छ बढी भनेको थियो युनिक पोइन्ट दाइले आई थिङ्क. सो द्याट लाइन हर्ट्स के त्यो धेरै अहिले सोसाइटीमा रिल लाइफ हुन्छ नि, रियल लाइफ भन्दा नि रियल लाइफ के भिडियो फोटोजमा फेसबुकमा सोसल मिडियामा हुन्छ नि अरूको लाइफ हेरेर आफू डिमोटिभेटेड हुने त्यस्तो कुराहरू धेरै भइरहेको हुन्छ होइन. सो इन्क्लुडिङ मी होइन, म नि त्यस्तो गर्दिनँ भन्न सक्दिनँ बिकज अब कसैले दामी केही गरिरहेको छ नि ओहो सही हो भन्ने भइहाल्छ होइन. सो त्यो चाहिँ धेरै हुने भने कि थोरै त भइहाल्छ, त्यो सक्सेस हुने नि त्यही गरेर हो, त्यो यस्तो सक्सेसफुल छ भने म नि हुनुपर्छ भन्ने त्यो एनर्जी त हुनुपर्छ, बट आफूले नराम्रो केही चाहिँ गर्नुहुन्न होइन. सो त्यही नै हो, दिस सङ वाज सो फकिङ निडेड इन नेपाली हिपहप इन्डस्ट्री. अहिले डिस बिफ यताउति भइरहेको बेला युनिक पोइट दाइ र सिन्फोमेस दाइले एकदम राम्रो गीत आई गट प्रेज फर इट होइन. यस यो गीतहरूमा त्यो बार्स वर्ड प्लेज त्यो हेर्दै त्यो मनै लाग्दैन कि बिकज अब छ यहाँ कस्तो राम्रो राइमहरू छ हुन्छ. हामीले यमबुद्ध दाइको गीतमा गएर अब त्यो साथी गीतमा गएर वर्ड प्ले खोइ त वर्ड प्ले खोइ त फ्लो चेन्ज अफ फ्लो खोइ त भनेर हुँदैन कि बिकज त्यहाँ त मेसेज हो कि अनि मेसेज के मेसेज दिन खोजेको छ सोसाइटीलाई हिपहप भने त्यही जस्तो लाग्छ कि मलाई. सो डिफ्रेन्ट टाइप अफ सङ कुनै सङ हुन्छ अब पुरै हुन्छ नि त्यो एलिमेन्ट्स खोज्नुपर्ने सङ, कतिको टेक्निकल हाने छ खोज्नुपर्ने सङ, कुनै सङ हुन्छ नि यस्तो जसमा चाहिँ हुन्छ नि सुनेपछि मन शान्त हुन्छ कि मेरो नि मन शान्त भयो साँच्ची. मैले आज फर्स्टमा रियाक्सन गरेर मन शान्त भयो गीतले होइन. थ्याङ्क यू युनिक पोइट दाई अनि सिम फेमस दाई. प्रड्युस बाई को थियो, प्रड्युस बाई कता गयो यार गीतै, प्रड्युस बाई फ्रान्सिस होइन, अनि द म्युजिक भिडियोको त्यो मोडल. सो थ्याङ्क यू एभ्री वान फर मेकिङ दिस पोसिबल. सो मलाई मैले आज रियाक्सन गर्ने अनेस्ट रियाक्सन. होप यु गाइज लाइक द रियाक्सन भिडियोज अनि सपोर्ट गर्दै जानु होला. वी आर नियर टु 20K सब्सक्राइबर्स. त्यो धेरै थिङ्किङ राख्नु भएन 20K पुग्छु यति पुग्छु, जस्ट वी हेभ टु लभ. त्यो मैले नि हल्का अहिले बुझ्दैछु बिकज नम्बर्समा धेरै मनी अब हुन्छ नि यति चाहियो सब्सक्राइबर यति भयो त्यस्तो हुन्थ्यो केही नि हुँदैन क्या गर्ने आफूलाई मन लागेको कुराहरू होइन. सो त्यही नै हो. थ्याङ्क यू फर वाचिङ द भिडियो. एकदम पोजिटिभ एनर्जी लिएँ मैले यो भिडियोबाट. सो थ्याङ्क यू फर वाचिङ द भिडियो. कम अगेन नेक्स्ट टाइम. पिस ब्रदर्स, पिस.